यसलाई सामान्य रूपमा नै लिनुपर्ने हुन्छ। अब तपाईँहरूले थाहा पाइसक्नु भएको छ, अस्ति हामी सचिवालयको बैठक बसेर राष्ट्रिय सभामा चाहिँ लैजाने एउटा सिट जो बाँकी छ त्यो क्याबिनेटबाट प्रस्तावित गर्ने, राष्ट्रपतिजीबाट मनोनयन गर्ने, त्यसमा सचिवालयको सर्वसम्मत निर्णय अनुसार वामदेव गौतमलाई पठाउने भन्ने सुझाव दिइएको छ सरकारलाई। यही विषयलाई लिएर थोरै छलफल चलेको मात्रै हो, यो अन्तत हल आधिकारिक निर्णय भएको हो र त्यो निर्णय पनि सर्वसम्मत रूपले नै भएको हो, जुन कुरा महासचिव कमरेडले पनि सार्वजनिक गरिसक्नु भएको छ, पार्टीका प्रवक्ता कमरेडले पनि सार्वजनिक गरिसक्नु भएको छ, प्रधानमन्त्रीजीले मान्नुहुन्छ, तपाईँहरूले एक दुई दिनमा थाहा पाउनुहुन्छ, उहाँले मान्नै पर्छ, उहाँले मान्नुहुन्छ। अब अर्थमन्त्री हुनको लागि राष्ट्रिय सभामा जानै पर्छ भन्ने पनि छैन, हाम्रो अहिलेको संवैधानिक व्यवस्था अनुसार छ महिनाको लागि राष्ट्रिय सभामा नगए पनि मन्त्री बनाउने अधिकार प्रधानमन्त्रीलाई छ। अब त्यो प्रधानमन्त्रीको हातको कुरा हो, उहाँ के चाहनुहुन्छ भन्ने, तर राष्ट्रिय सभाको सिटमा चाहिँ वामदेव गौतमजी नै जानुहुन्छ। संविधान संशोधन गरेर गौतमलाई फेरि प्रधानमन्त्री बनाउने भन्ने चर्चा थियो, त्यो शर्त चाहिँ हट्यो अस्तिको बैठकबाट। संविधान संशोधनको शर्तमा मात्रै राष्ट्रिय सभामा जाने नभएर संविधान संशोधन आफ्नो प्रक्रियामा हुँदै जाने कुरा हो, राष्ट्रिय सभामा जाने चाहिँ अहिले नै जाने भनेर हामीले त्यसरी निर्णय गर्यौँ। राष्ट्रिय सभामा संख्या थप्ने विषय चाहिँ के हो अहिले? त्यस्तो चाहिँ केही छैन, हामीले त्यस्तो कुनै निर्णय गरेका पनि छैन। उहाँले सिफारिस नगर्ने कुरा म कल्पना पनि गर्न सक्दिनँ, उहाँले गर्नुहुन्छ मैले त्यति बुझेको हो, गर्नु भएन भने के भन्ने कुरातिर म अहिले जानै चाहन्न। मलाई विश्वास छ उहाँले पार्टीले सर्वसम्मत आफै उहाँकै अध्यक्षतामा र मेरो दुईटैको संयुक्त अध्यक्षतामा बसेको बैठकले सर्वसम्मत गरेको निर्णयलाई उहाँले अवज्ञा गर्नुहुन्छ भनेर म कल्पना पनि गर्न सक्दिनँ, कसैले कल्पना गर्न पनि हुँदैन। सबैको सबैभन्दा राम्रो ratopati.com